इन्टरसेक्टिङ भएको छ कहाँ भन्दाखेरि एम र एन भन्ने पॉइंट भनेको एम भन्ने पॉइंट र एन भन्ने पॉइंटमा इन्टरसेक्ट भएको छ र त्यसले के पीक्यू एन्ड आरएस चाहिँ यो पीक्यू र आरएस लाइन चाहिँ पासिङ थ्रु द एम पॉइंट भने चाहिँ यहाँबाट पास भएको छ यो पॉइंटबाट पास भएको छ भने चाहिँ इफ आर पी एस एन्ड क्यू आर द जॉइंट टु एन भने चाहिँ यो यो लाइनहरू चाहिँ यो के भनेको छ आरपिएसक्यू चाहिँ यो आर आरपिएसक्यू लाइन चाहिँ यहाँ कहाँ जोइन भएको छ एन भन्ने पोइन्टमा भएको छ भनेपछि प्रुफ द्याट यो एङ्गल र यो एङ्गल अथवा यो एङ्गल र यो एङ्गल इक्वल देखा भनेको छ हामीलाई त्यो दुइटा इक्वल देखाउने भनेको छ अब कसरी देखाउने त भनेपछि यहाँ हेर्नुहोस् जसरी पनि देखाउन सकिन्छ हामीले यो एङ्गल र यो एङ्गल त इक्वल हो स्ट्यान्डिङ अन सेम आर्कमा भयो हो त्यसो भए यो एङ्गल र यो एङ्गल त के हो इक्वल हो यो के हो त भन्दाखेरि भर्टिकल अपोजिट एङ्गल भयो यो एङ्गल र फेरि यो एङ्गल पनि के हो इक्वल हो स्ट्यान्डिङ अन सेम आर्क अब यो एङ्गल र यो एङ्गल इक्वल हो कि भएन फेरि सुन्नुहोस् यो एङ्गल र यो एङ्गल इक्वल छ स्ट्यान्डिङ अन सेम आर्क आर्क चाहिँ पिआर छ यो एङ्गल र यो एङ्गल भर्टिकल अपोजिट एङ्गल हो यो एङ्गल र यो एङ्गल फेरि इक्वल छ किन भन्दाखेरि स्ट्यान्डिङ अन सेम आर्क अब यो र यो इक्वल हो प्रुफ भयो हाम्रो होइन अब हेर्नुहोस् है त वान एङ्गल R and P is equals to angle P M R छ यो दुइटा इक्वल छ स्ट्यान्डिङ अन आर्क भयो अब थर्ड सेकेन्डमा के छ भन्दाखेरि एङ्गल पी एम आर इक्वल्स टु एङ्गल एस एम क्यू रहेछ यो दुइटा एङ्गल इक्वल छ किन त भन्दाखेरि भर्टिकल एङ्गल हो अब त्यसो भए थर्डमा एङ्गल एस एम क्यू इज इक्वल्स टु एङ्गल एस एम क्यू रहेछ यो एङ्गल होइन अब यो पनि के हो भन्दाखेरि स्ट्यान्डिङ अन सेम आर्क अब यो र यो इक्वल हुने साथ देयरफोर एङ्गल अब यो र यो इक्वल हुने साथ अब कहाँ हो भन्दाखेरि यहाँ आइपुग्यो आर एन पी इज इक्वल्स टु एङ्गल एस एन क्यू भयो फ्रम therefore from कहाँबाट भयो फ्रम वानबाट प्रुफ भयो यहाँ प्रुफ लेखिदिनुहोस् यति रहेछ यो क्लास टेनको एउटा थ्योरम हो यो अनसिन थ्योरम भन्छ यसलाई हामीले तर हामीले यसलाई कसरी गर्छौँ भन्दाखेरि हामी यहाँ हेर्नुहोस् यहाँ एउटा पिसी भन्ने एउटा लाइन दिएको छ यो लाइनले चाहिँ के गरेको छ बाइसेक्ट गरेको छ कसलाई भन्दा एङ्गल यसलाई गरेको छ देन प्रुभ द्याट एक्सएल इक्वल टु ए प्यारल टु एबी छ अब भन्नुपर्दा यो एक्स र वाई यो एक्स र वाई चाहिँ प्यारल छ यो प्यारल बनाउनु छ अनि एक्सवाईसँग प्यारल चाहिँ एबी बनाउनु छ भनेपछि प्यारललाई कसरी त बनाउने भन्दाखेरि यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल भयो भने प्यारलल भन्छ होइन किन भन्दाखेरि यहाँ दुइटा लाइनहरू भयो दुइटा प्यारलल लाइनहरूलाई यसरी गर्दाखेरि यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ हुन्छ यो प्यारलल लाइन हो भने नत्र हुँदैन भन्ने कुरा छ त्यस्तै यो एङ्गल र यो एङ्गल इक्वल देखाउनु छ अब कसरी देखाउने भन्छ यहाँ गिभन दिएको छ वैज्ञानिकले टु प्रुभ गर्नुपर्ने
र कन्स्ट्रक्सन गर्नुपर्ने मैले कन्स्ट्रक्सन यसलाई यो पोइन्टलाई गरिदिएँ यो पोइन्टलाई यसरी यो पोइन्ट र यो पोइन्टलाई जोड्दिएँ भन्दाखेरि जोइन टु जोइन पोइन्ट यो दुईटा पोइन्टहरूलाई जोड्दिएँ यो दुईटा पोइन्टहरूलाई जोड्दाखेरि अब हेरौँ मैले के हुन्छ अब हेर्नुहोस् त यो एङ्गल र यो एङ्गल इक्वल छ किन भन्दाखेरि स्ट्यान्डिङ अन सेम आर यो आर्क हो यो आर्कमा छ हो त्यसो भए अब हेरौँ है यो एङ्गल र यो एङ्गल इक्वल छ अब हेर्नुहोस् त यो एङ्गल र यो एङ्गल इक्वल छ यो पनि स्ट्यान्डिङ अन सेम आर्क अब फेरि के भयो भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल छ फेरि पनि स्ट्यान्डिङ अन सेम आर्क भयो हेर्नुहोस् त यो यहाँबाट गयो यो यस्तो आयो यो यस्तो गरेर फेरि यहाँ आयो भने स्ट्यान्डिङ अन सेम आर्क हुन्छ अब यसलाई कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस् वानमा एङ्गल ए पी सी इज इक्वल्स टु एबिसी इज इक्वल्स टु अर्को के छ भन्दाखेरि ए क्यू सी छ ए क्यू सी यो दुईटा एङ्गल इक्वल छ भन्दाखेरि यसलाई के हो त भन्दाखेरि स्ट्यान्डिङ अन अन सेम आर्क छ अब फेरि अर्को हेरौँ सेकेन्डमा हेरौँ हो पी एक्स वाई एन्ड क्युआर साइक्लिक पोइन्ट हो भन्न पायो साइक्लिक पोइन्ट भन्न पायो अब कसरी चाहिँ साइक्लिक पोइन्ट भन्न पायो भन्दाखेरि एक्स पी वाई एङ्गल एक्स पी वाई इज इक्वल्स टु एङ्गल एक्स क्यु वाई वान यो दुईवटा कारणले गर्दाखेरि चाहिँ इक्वल भयो यो इक्वल भयो अब यो इक्वल हुने साथ हाम्रो के भयो साइक्लिक पोइन्ट भयो साइक्लिक पोइन्ट हुने साथ अब थर्डमा के हुने भयो त भन्दाखेरि अब हेर्नुहोस् यो एङ्गल र यो एङ्गल इक्वल रहेछ भनेपछि एङ्गल पी क्यु इज इक्वल्स टु एङ्गल क्यु एक्स वाई हो यो दुइटै इक्वल छ के कारण भन्दाखेरि स्ट्यान्डिङ अन सेम आर भयो अब रह्यो अर्को भनौँ थर्ड फोर्थमा के रह्यो भन्दाखेरि यो एङ्गल र एङ्गल इक्वल भएपछि अब यो रह्यो पनि इक्वल रहेछ स्ट्यान्डिङ अन सेम आर एङ्गल बी पी क्यु इज इक्वल्स टु एङ्गल बी ए क्यु रहेछ बिए क्यु भन्दा यो के हो अब रह्यो यो एङ्गल योसँग यो इक्वल हुने साथ यो र इक्वल भएको छ अब यो र यो पनि इक्वल रहेछ देयरफोर एङ्गल बी ए क्यु इज इक्वल्स टु यहाँ छ हाम्रो एङ्गल क्यु एक्स वाई रहेछ क्यु एक्स वाई क्यु एक्स कति बढायो थर्ड बढ therefore एङ्गल बी therefore एक्स वाई प्यारल टु एबी भयो के रिजन भन्दाखेरि यो करेस्पोन्डिङ एङ्गल भनेर